Yani, we will be discussing about the adrenal gland. What is the adrenal gland? Where is it located? Ani ille produce karne hormone aru ke ho? Tyo hormone ko usefulness athawa advantage hormone ko lacking bata hune different defect haru ko barema thore discussion garchhau hai aaja ani. We have already started the recording too. So somebody writing on the chat box, let me see. Oh, record bhayesako ketakeri agi nai suru bhayesako. So I think you can see on the screen cancer adrenal gland bhanera. So I have started the annotation also. You part red, I think you can see the annotation. You jun part cha yo maile red lagaeko dui ta part ko naam ho, it's a kidney. Ela hami kidney bhanchu. Maile timro annotation off garae chu hai sabaiko. Kidney dekhyo hai, kidney dekhyo. त्यो किडनी दुईटा किडनी को माथिपट्टि यो ट्रायंगल शेप मा हेर त ओके माथिपट्टि ओके माथिपट्टि यो किडनीको माथि यहाँ ब्ल्याक कलर मा लगाएँ भने यो ट्रायंगल शेप अलमोस्ट लाइक यसो मिलाउँदाखेरि ट्रायंगल ट्रायंगल जस्तो देखियो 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 यतापट्टि अलि ट्रायंगल जस्तो देखिएन एक साइडमा त ट्रायंगल ट्रायंगल जस्तो अलि देखियो ल हेर त्यसो भए किडनी को माथिपट्टि भएको प्रेजेन्ट भएको ट्रायंगल शेप दुईवटा ग्ल्यान्ड को नाम एड्रिनल ग्ल्यान्ड हो हामी एड्रिनल ग्ल्यान्ड भन्छौ नाम समझो है दुईटा ग्ल्यान्ड इट इज द पियर ग्ल्यान्ड दोज ग्ल्यान्ड्स आर समहाउ ट्रायंगल इन शेप एन्ड दे रिमेन जस्ट अबोव द किडनी किडनी को माथिपट्टि पाइने र ट्रायंगल शेप मा भएको पियर ग्ल्यान्ड को नाम एड्रिनल इसको इंटरसेक्शन हेने आई थिंक यू हेव सम वे रीड अबाउट द किडनी किडनी को बाहरी भागला कॉर्टेक्स भित्री भागला मेडुला भन्थ्यो सिमिलरली एड्रिनल ग्लैंड अल्सो हेज द टू डिफरेंट सेक्शंस इट्स आउटर पार्ट इज कॉल्ड द कॉर्टेक्स एंड इनर पार्ट इज कॉल्ड द मेडुला अहिले तिमीले लेख्नु पर्ने सुन्ने पहिला म तिमीलाई लेखाउँछु नै त्यसो भए फेरि मैले के समझाए Adrenal gland is a pear gland. It is triangular in shape and lies above the kidney. The kidney ko mathi pati parne bhabara isko naam supra renal gland. Naam phir samjhai. Renal bhaneko kidney bhaneko. Supra renal gland ko meaning ke that lies above the kidney. Kahile kahi question aauncha yeslai. For example, hamle asti pituitary gland lai master gland bhanyau bhane astai. Isko arko name chai सुप्रा रेनल ग्लैंड हो इसको सिंपल आंसर भयो बिकज इट लाइज अबोव द किडनी किडनी को माथि बस यो एड्रिनल ग्लैंड इट इज द मोस्ट इंपोर्टेंट ग्लैंड इसलिए निकालने हार्मोन को नाम हो एड्रिनालाइन हार्मोन कैन यू प्रोनाउंस वन मोर टाइम विथ मी एड्रिनालाइन भन सबैले एड्रिनालाइन तिमीहरु सुन भन्ने मात्र यहाँ त आउँदैन साउन्ड यो एड्रिनल ग्ल्यान्डले प्रोड्युस गर्ने हर्मोनलाई एड्रिनालाइन हर्मोन भनिन्छ एन्ड देयर आर थ्री डिफरेंट टाइप्स अफ हर्मोन यसले निकाल्ने हर्मोनको तीनटा फरक फरक काम छ त्यही भएर ग्लुकोकॉर्टिकोइड्स मिनरलोकॉर्टिकोइड्स र सेक्स हर्मोन गरेर तीन क्याटेगोरीका हर्मोन एउटा हर्मोनको क्याटेगोराइज भित्र हुन्छ हामी कलेक्टिभली भन्दा चाहिँ वी कल इट इज द एड्रिनालाइन हर्मोन एड्रिनलबाट निस्केको एड्रिनालाइन हर्मोन भन्छौ But actually, it has three different kinds of hormone in it, and that is glucocorticoids, mineralocorticoids, or sex hormone. There are three hormones found. Now, where the cam ayo? This way, let's see. Poilo junlay mali gluco naam diye. Gluco naam diye ko hormone le body ma baako glucose balance karsa. Now you got confused. अस्ति भएको इन्सुलिनले पनि पेनक्रियाज निकालेको इन्सुलिनले पनि ग्लुकोजै मेन्टेन गर्ने आजकोले नि ग्लुकोजै मेन्टेन गर्ने त्यसले दुईटा काम गर्छ नो अस्तिको ग्लुकोज चाहिँ के हो भने फर इक्जाम्पल वी हेभ इटन द फुड खानेकुरा खायो भने त्यो खानेकुराबाट आएको ब्यालेन्स गर्ने काम चाहिँ इन्सुलिनको काम हो भनेको कति खानेकुरामा भएको कति ग्लुकोजलाई ब्लडमा पठाउने र कतिलाई नपठाउने भनेर पेनक्रियाजको इन्सुलिनले गर्थ्यो आज यसमा भएको ग्लुकोजवाला फङ्सन चाहिँ के हो भने हाम्रो बडीमा भएर बसेको फ्याटबाट ग्लुकोज बनाउने काम चाहिँ यसले गर्छ फर इक्जाम्पल
मान्छे मोटायो अनि एक्सर्साइज गर्यो भने दुब्लाउँछ सुनेछ नि त किन दुब्लाउँछ भने वेन वी डु एक्सर्साइज वी रिक्वायर द एनर्जी हामीलाई एनर्जी चाहियो द्याट एनर्जी कम्स फ्रम द ग्लुकोज फेरि अब मानव मान्छेले एक्सर्साइज पनि गर्यो भने गमका गम खायो भने त देयर इज नो डिफरेन्सेस तर एक्सर्साइज नै गर्यो खाएन भने उसलाई एनर्जी त चाहियो नि त अब यो ग्लुकोज यो यसमा भएको हर्मोनले के थाहा पाउँछ जिउलाई एकदम एनर्जी चाहिरहेछ तर मान्छेले मुखबाट एनर्जी हालेको छैन अब के गर्नु पर्यो भने स्टोर भएको फ्याटलाई एनर्जीमा कन्भर्ट गर्यो गर्नु पर्यो अथवा ग्लुकोजमा कन्भर्ट गर्नु पर्यो भन्छ र यसले स्टोर भएको प्रड्युस गरिदिन्छ यसरी ब्यालेन्स गर्छ भन्न खोजेको है त इन्सुलिनले पनि ग्लुकोजै ब्यालेन्स गर्ने हो यसले पनि ग्लुकोज नै ब्यालेन्स गर्छ तर ब्यालेन्स गर्ने वेज मेकानिजम चाहिँ अलिक डिफरेन्ट छ आई थिङ्क यु गट इट स्टोर भएको फ्याट अथवा स्टोर भएको ग्लुकोज समथिङ के छ त्यसलाई पछि ग्लुकोजमा कन्भर्ट गर्ने र एनर्जी प्रोडक्सनमा हेल्प गर्ने काम यसले गर्छ फर्स्ट पहिलो काम दोस्रो यसले गर्ने अर्को काम छ मिनरल कोर्टिकोइड्स जस्तै हाम्रो बडीमा स्टोर भएर बसेको मिनरलहरू थियो जस्तै अस्ति प्याराथर्मन हर्मोनले त्यो काम गरेको थियो त्यो स्टोर भएर बसेको मिनरललाई युटिलाइज गराउने काम चाहिएको बेलामा रिसप्लाई गराउने काम पनि फेरि यसले गर्छ दुईटा र थर्ड इट हेल्प्स द सेक्स क्यारेक्टर भन्छ वाट इज सेक्स क्यारेक्टर मिन्स simple sex character to identify the sex of the human being you no need to check the sex organs you just see the body and you can find it oh it's a girl it's a boy like that you know timale body pasadi bata herere pani ta yo keta manche keti manche bhanera thaha paunchau that types of character is called the secondary sexual character yespai manche ma athwa kunai pani male athwa female body ma whether it is the male or female bhanera determine garne there are some secondary sexual characteristics so to develop the secondary sexual characteristics it works maile bhaneko kura samjhai hola hai ta sabai animal ma primary ra secondary gare dui ta sex character huncha primary bhaneko cha it is related to the organ sex organ sanga related ko naam cha primary ho tyo dekhi baik aru pani character chha jastai herne bittike it is the girl it is the boy bhanne chine character chha tela cha hamile secondary sexual character bhanchau that secondary sexual character is determined by it yesle tin thare kaam garyo balancing the glucose second balancing the mineral and third developing the sexual characteristics tinta kaam le garyo then now let's go ma pehla yo annotation hatau okay fine ma tim hola sayad bujhay hola where is the adrenal gland is located ani tei bhag hunale yesko naam chai suprarenal gland pani thiyo okay I think you knew about the location अनि हर्मोन यसले निकाल्ने हर्मोनको नाम एड्रेनालाइन हर्मोन आई थिङ्क यु न्यू द्याट अनि यसले गर्ने काम पनि थाहा भयो मैले यसलाई तिनवटा काम भने भर्खर तिन टाइपको चिज हुन्छ अब ल हेर वाट ह्यापन्स ड्यु टु द अन्डर सेक्रेसन अफ द एड्रेनालाइन हर्मोन त्यो अन्डर सेक्रेसन भनेको कम प्रोडक्सन भयो भने अथवा भएन भने के हुन्छ भनेको चाहिँ यसको बारेमा पछाडि लास्टमा ओके डिस्कस गरौँला ओके फाइन सो आई थिङ्क इट इज द टाइम टु राइट अबाउट अब म तिमीलाई यहाँ एउटा कुरा अर्को पनि के एक्सप्लेन गरौँ भने फर इक्जाम्पल अघि मैले भनेको कुरा सम्झिने जस्तै मान्छेले एक्सर्साइज गर्यो तर खाइदिएन होइन त एक्सर्साइज गर्यो अनि खाइदिएन भने त्यो बेलामा एनर्जी सप्लाई गर्न यसले हेल्प गर्छ त्यस्तै बडीलाई इमर्जेन्ट परेको कन्डिसनहरूमा त्यो इमर्जेन्ट कन्डिसन भनेको जस्तै एक्सर्साइज फेयर सक अथवा डिफ्रेन्ट केसहरूमा हाम्रो बडीलाई चाहिने रिक्वायर्ड एनर्जीहरू यसले सप्लाई गर्न हेल्प गर्छ फर इक्जाम्पल अनि मान्छेलाई कुनै नराम्रो खबरहरू सुन्दाखेरि अथवा सकिङ न्युजहरू सुन्दाखेरि हर्टको एक्सन बढ्छ जस्तै तिमीले ढुकढुक हुन्छ नि त डर लाग्दाखेरि अथवा एक्सर्साइज गर्दाखेरि त्यो बेलामा हर्टको एक्सनलाई कन्ट्रोल गराउने काम पनि यसैले गर्छ त्यसो भए हाम्रो बडीको इमर्जेन्ट कन्डिसनहरूमा बडीलाई कन्ट्रोलिङ रेगुलेट गर्ने र हर्टको एक्सनलाई कन्ट्रोल गराउने भाव भएर यसलाई अर्को नाम दिन्छ इट इज कल्ड इमर्जेन्सी ग्ल्यान्ड ठिक छ एड्रेनल ग्ल्यान्डलाई इमर्जेन्सी ग्ल्यान्ड पनि भन्छ त्यसपछि मैले यसको दुईवटा नाम थाहा पायो पहिलो इट इज अल्सो कल्ड द सुप्रारेनल ग्ल्यान्ड बिकज इट लाइज अबभ द किडनी र अर्को इट इज द इमर्जेन्सी ग्ल्यान्ड बिकज इट controls the action of heart produces and supplies the energy to the body during the emergent condition so yela hami emergency gland pani bhanchau tespai timhala aba last third ko answer aayo hola yadi body ma adrenaline hormone ko secretion lack bhayo bhane what happens you can imagine now so I guess it is the time to write about it are you ready with the pen and paper la aba chat ma kasale lekhdaina ma lekhchu तिमीले खुरु खुरु लेख्दै गर्ने एन्सर लेख्दै गर्ने ओके लेट्स स्टार्ट औ एभ्रिवन इन द वेटिङ रुम गएर वेटिङ रुममा अझै सामान चाहिँ भने सबैलाई इनरोल गरे जस्तो लाग्छ मलाई ओके फाइन
लेट्स स्टार्ट एड्रिनल ग्ल्यान्ड सुरु गरौँ ल लेख्दै है त म भन्दै जान्छु म लेख्दै जाने द ट्राइङ्गुलर ग्ल्यान्ड the triangular gland found just above the kidney is called adrenal gland. The triangular gland located or found just above the kidney is called adrenal gland. Te kidney ko mathi bhayo re naam ke bhayo re suprarenal gland. Due to this reason it is also called suprarenal gland. Due to this reason, it is also called suprarenal gland. Why it is called suprarenal gland? Answer: I over. It is also called suprarenal gland. So, nam suprarenal gland ho. Fine. Okay. Noro noro jiban na wala noro na. Girlfriend beti ni sila na pain na run pa sila. Okay. It is called suprarenal gland. Oh, rare card po virus. Oh no. Solve this new one. Secret is disclosed voice. Okay. It is called suprarenal gland. Now, tell me, if you remember, this is called two parts. The outer part is called cortex. The inner part is called medulla. Okay. It is divided into two parts called cortex and medulla. तिमीले बुझ्छौ होला है बाहिरी पार्टको नाम कर्टेक्स भित्री पार्टको नाम मेडुला है त called cortex and medulla. ठिक छ ओके यो सुशीला गुरुङको दिदी बहिनी नै क्लास टेन हो दुइटै लेखिरहेको छ एउटै मोबाइलमा बसेर आँच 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 भुत्ला भुत्ली गर्ला छ तिमीहरू फेरि कल कर्टेक्स एन्ड मेडुला ओके यसले निकाल्ने हर्मोनको नाम मैले भर्खर सम्झाएँ इट्स सेक्रेट्स के अरे नाम हर्मोन नाम एड्रिनालाइन यो भन्दाखेरि यसरी सम्झिएर बजे हुन्छ हुन त एड्रिनल अनि आइएनई मात्रै सम्झि हुन्छ एड्रिनल ग्ल्यान्डमा पछाडि आइएनई हालेपछि नाम आइहाल्यो एड्रिनालाइन यसले निकाल्ने हर्मोन नाम एड्रिनालाइन हर्मोन हो ओके यसले अब मैले यो लेखाउँछ लेखाइन भने मात्रै यो एड्रिनालाइनमा तिन किसिमको हर्मोन पाइन्छ यो सन्तोष बस्याल विशाल रिमाल सुधार ढुङ्गेललाई म लात हानु कि भिडियो अन गर्छस् कि पब्जी हान्दछ च्यासे ए राजु तल त हेर विशाल रिमाल तल त मैले आएर त्यहाँ स्कुल आएर अहिले आउँछु म एकछिनमा ढोकाबाट थुतेर बाहिर निकालेर गोच्छु नि तल फेरि सन्तोष बस्याल बाँदा तिर नाटक गरेछस् ओके हर्मोन चाहिँ एड्रिनालाइन हर्मोन निकाल्छ अब मैले यहाँ तिनवटा नाम चाहिँ भनिनँ लेखिनँ तिमीलाई मैले अघि लेखिसकेको छु एउटा मिनरल सम्बन्धी काम गर्ने एउटा ग्लुकोज सम्बन्धी काम गर्ने र एउटा सेक्सुअल क्यारेक्टर डिटरमाइन गर्ने गरी तिन किसिमको हर्मोन निकाल्छ अब यो हर्मोनले के काम गर्छ त भनेर लेख त द हर्मोन डज फलोइङ टास्क अनि लेख न द हर्मोन डज फलोइङ टास्क लेख अनि नम्बर वानमा अनि म अरू लेखाउँछु लेख इट ब्यालेन्सेस अमाउन्ट अफ ग्लुकोज It balances amount of glucose in blood. Function number one. Number second, it balances amount of minerals in blood. Dusro, tesro, it helps to develop secondary सेक्सुअल क्यारेक्टर तिनवटा फङ्सन है
पहिलो ग्लुकोज वाला फंक्शन गर्यो, वाला फंक्शन गर्यो, तेस्रो सेक्स क्यारेक्टर वाला फंक्शन गर्यो, तीन किसिमको फंक्शन गर्छ यसले है। ओके, अब यसमा अर्को पनि के थापौँ भने, मैले अघि मलाई भनेको कुरा जस्तै एक्सरसाइज, फियर, सक जस्ता डिफरेन्ट इमर्जेन्ट कन्डिसनहरूमा बडीमा एनर्जी सप्लाई गरिदिने र हर्टको एक्सनलाई कन्ट्रोल गर्ने काम पनि यसले गर्छ भनेको, त्यो बेलामा मान्छेको हर्टको एक्सन चाहिँ हर्ट छिटो धड्किन्छ त्यसलाई कन्ट्रोल गर्ने काम, ब्लड फ्लोलाई कन्ट्रोल गर्ने काम भनेको ब्लड प्रेसरलाई मेन्टेन गर्ने काम पनि यसले गर्छ। त्यही भएर यसको नाम अर्को के थियो अरे, इमर्जेन्सी ग्ल्यान्ड पनि राखेको थियौँ हामीले, किन, बिकज ड्युरिङ द इमर्जेन्ट कन्डिसन इट वर्क्स। ओके, त्यसपछि नम्बर अर्को नम्बर फोरमा के पनि लेखौँ भने, इट कन्ट्रोल्स एक्सन अफ हर्ट and produce energy during it controls action of heart and produce energy during मैले during emergent condition लेखे त्यो भने बुझिन्छ होला है, ड्युरिङ इमर्जेन्ट कन्डिसन, त्यो इमर्जेन्ट कन्डिसन भनेको आकस्मिक अवस्था भनेको, त्यो इमर्जेन्ट कन्डिसनमा के पर्छ अरे, बडीको नर्मल कन्डिसनभन्दा डिफ्रेन्ट भयो। फर इक्जाम्पल स्ट्रेस, फियर, सक, एक्सर्साइज नर्मल कन्डिसनमा फरक भयो नि त, मान्छे सधैँ एक्सर्साइज गरिरहँदैन, सधैँ मान्छेलाई सक हुँदैन, सधैँ मान्छे फियरमा हुँदैन, त्यो कन्डिसनमा त्यो मलाई कहिले काहीँ याद होला नि, मान्छे चाहिँ धेरै सोचिरह्यो भने दिमागमा टेन्सन भइरह्यो भने चाहिँ मान्छे दुब्लाउँछ भन्छ नि, ओए तँलाई के भयो यस्तो, यो त दुब्लाएर सिरिकै भइसक्यो न त भन्छ नि, कहाँ मनमा कति धेरै चिन्ता छ मलाई भन्छ अमृता रेग्मीले फेरि सँगसँगै, किनभने लभ पऱ्यो, डिभोर्स भयो, टेन्सन, ओके, त्यो बेला पनि त एनर्जी सप्लाई गर्छ नि त, मान्छे खाँदैन, खान मन लाग्दैन उसलाई, होइन, डिभोर्स भएर पीले खान मन लाग्दैन, बाबामालाई भन्न पनि भएन, पीले खाएको छैन, तर बडीलाई एनर्जी त चाहियो, एड्रेनालाइन इज देयर अमृता रेग्मी, डोन्ट वरी अबाउट दिस, एनर्जी सप्लाई गरिदिन्छ। ओके, त्यो कन्डिसनको नाम चाहिँ मैले इमर्जिन, त्यो कन्डिसनलाई पनि यसले प्रोटेक्ट गर्छ। ओके, फाइन, ओके, इट्स अल अबाउट द एड्रिनल ग्ल्यान्ड, आइकेएस है त, त्यसपछि एड्रिनल ग्ल्यान्डलाई मैले फेरि रिफ्याक्ट, किडनीको माथि ट्रायङ्गुलर सेप, दुईवटा पार्ट कर्टेक्स र मेडुला, निकाल्ने हर्मोनको नाम एड्रिनलाइन हर्मोन, यसमा तीन किसिमको हर्मोन पाइन्छ, एउटाले ग्लुकोज सम्बन्धी, एउटाले मिनरल सम्बन्धी, र अर्कोले सेक्स क्यारेक्टर, क्यारेक्टर लेखेको छु मैले यसको बारेमा बुझाएँ, हाम्रो दुई थरी क्यारेक्टर हुन्छ सेक्स क्यारेक्टर, एउटा प्राइमरी, अर्को सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक हुन्छ, जसको सेक्सै अर्ग्यान छ, सेक्स अर्ग्यानै सम्बन्धी क्यारेक्टरको नाम चाहिँ प्राइमरी, किनकि सेक्स अर्ग्यान इज डिफरेन्ट इन मेल एन्ड फिमेल, त्यो डिफरेन्ट छ, अनि निकाल्ने जुस पनि त के अरे ग्यामेट पनि त फरक छ नि, त्यो चाहिँ प्राइमरी क्यारेक्टरिस्टिक्स भयो, त्योदेखि बाहेक अरू क्यारेक्टरिस्टिक, फर इक्जाम्पल लेट मी से केटा मान्छेको हर्स भोइस हुने, अनि जुङ्गादारी आउने, त्यसै गरेर मसलहरू स्ट्रङ होइन, स्ट्रङ देखिने, दिज आर द क्यारेक्टरिस्टिक्स अफ मेस्कुलिन क्यारेक्टर, त्यो सेकेन्डरी क्यारेक्टरिस्टिक्स हो, होइन, देखिन्छ नि, देखेर ए हेर ए जुङ्गै थाहा भइहाल्यो त, जिउ यस्तो खतरा रहेछ, ओ यो त केटा हो, पछाडिबाट पनि देखिन्छ, केटी मान्छे पनि देखिन्छ, दे हेभ द ब्रेस, दे हेभ द मेन्सुरेसन साइकल, दे हेभ द सफ्ट भोइस अर द स्रिल साउन्ड, अनि मसलमा यस्तो यो मसल कट कट हुँदैन गर्ल्सहरूको, द्याट इज बाई द नेचर है, त्यसपछि त्यो सबै क्यारेक्टरिस्टिकको नाम चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स, एन्ड दे अल आर डिटरमाइन्ड बाई द प्राइमरी एन्ड सरी सेक्स हर्मोन्स। ओके, जस्ट वान मिनट, आई हेभ गट ओके, सो तिमीहरू मैले अब लास्टमा दुईवटा क्वेसन लेखेँ है त, पहिलो क्वेसन के लेखेँ भने वाइ इट इज कल सुप्रा रेनल ग्ल्यान्ड, र अर्को वाइ इट इज कल द इमर्जेन्सी ग्ल्यान्ड, ल त क्वेसन लेख, तारा दिएर क्वेसन लेख, तारा वर इज माई तारा, तारा एड्रिनल ग्ल्यान्ड इज कल्ड, एड्रिनल ग्ल्यान्ड इज कल्ड सुप्रा ग्ल्यान्ड, वाइ पहिलो, र क्वेसन नम्बर टु, या दे आर सेइङ यु नम्बर टु, एड्रिनल ग्ल्यान्ड इज कल्ड
E-M-E-R-G-E-N-C-Y, emergency gland. ठीक छ दुईटा क्वेश्चन अब यो लास्टमा लेखेको मैले एउटा क्वेश्चन थियो व्हाट ह्यापन्स व्हेन ड्यू टु दिस अंडर सेक्रेसन अफ द एड्रेनलाइन हर्मोन छ यसको सजिलो आन्सर छ यसको अंडर सेक्रेसन भयो भने यसले मिनरलको मात्रालाई कन्ट्रोल गर्दैन स्पेसली किनकि किडनीसँग नजिकै छ मिनरलको एमाउन्टलाई ब्यालेन्स नगर्ने भावनाले अल द मिनरल्स आर सेक्रेटेड आउट एन्ड बाई हुच इट मे कज द किडनी स्टोन्स है यसले किडनीमा स्टोन कज गर्न सक्छ यसले कन्ट्रोल गर्न सकेन भने किनकि तिमीलाई याद छ स्टोन भए त मिनरलै हो ढुङ्गा स्टोन मिन्स ढुङ्गा त्यो जेबाट पनि बनाउँछ तिमीले कोही कोही मान्छेको पत्थरी गरेर देखाइहाल्यो नि त स्टोन निकालेको त्यो छाम्यो भने एकदम हार्ड हुन्छ स्टोन द्याट इज स्टोन द्याट इज मेड अप अफ मिनरल्स त्यसपछि हाम्रो बडीमा यसले काम राम्रोसँग गर्न सकेन भने all the stones or minerals are thrown out or that means it is gets deposited on the kidney and that causes the kidney stone yeah, like kidney stone causes okay I think I have given you the two questions there where is